जय श्री हरि। दर्शकबिन नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। दर्शक वृन्द, आज हामी जान्नेछौँ विक्रम सम्बत 2081 सालमा नाग पञ्चमीको पर्व कहिले पर्छ, यसको शुभ तिथि र मुहूर्त के रहेको छ। दर्शक महानुभाव, यस्तै प्रकारको जानकारीको लागि हाम्रो च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नुहोला, साथै आउने बेल आइकनलाई पनि बजाइदिनुहोला। भिडियो मन पर्ने भिडियो लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। दर्शक वृन्द, आउनुहोस् जानकारी अगाडि बढाउँ। दर्शक महानुभाव, श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा नाग पञ्चमीको पर्व मनाइन्छ। यस दिन घर घरमा नाग देवताको पूजा गरिन्छ। घरको मूल ढोकामा नागको चित्र भएको फोटोहरू टाँसेर दुध, दही, अक्षता, फुल, दुबो, पान, सुपारी, गाईको गोबरको सहायताले टाँस्ने गरिन्छ। धार्मिक मान्यता अनुसार नागको पूजा गर्नाले घरमा चट्यान, आगो, सर्पको भय हुँदैन। ज्योतिष शास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नाग देवता हुन्। श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा पर्ने यो दिन नाग देवताका लागि समर्पित गरिएको छ। यस दिन गरिएका पूजा अर्चना वास्तुमै नाग देवता समक्ष पुग्ने जनविश्वास रहिआएको छ। अनन्त वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्ख गरी नागका 8 कुल छन्। नाग पञ्चमीका दिन नागको विशेष पूजा आजा गरिन्छ। यस दिन नाग देवताको प्रसन्नताका लागि दिनभरि व्रत बसी सूर्यास्तपछि नाग देवतालाई खिर चढाई प्रसाद ग्रहण गर्ने चलन पनि रहिआएको छ। यसरी नागको पूजा उपासना गरी द्वारमा नाग नागिनको चित्र टाँस्नाले सर्पभय हुँदैन भन्ने जनविश्वास रहेको छ। यस दिन नाग देवताको पूजा अर्चनाका लागि दुध, मिठाई, फुल अनि धान भुटेर तयार भएको लावा चढाइन्छ। विशेष गरी यस दिन कालसर्प दोष निवारणको लागि उत्तम दिन मानिएको छ। दर्शक वृन्द, विक्रम सम्बत 2081 सालमा नाग पञ्चमीको पर्व मनाइनेछ श्रावण महिनाको 25 गते शुक्रबार, सन 9 अगस्त 2024। यस वर्ष पञ्चमी तिथिको 6 भएको छ। पञ्चमी तिथि थोरै मात्र रहेको छ, त्यो पनि श्रावणको 24 गते रात्रिको 10 बजे पछि र रात्रिकै 12:01 रहेको हुनाले नाग पञ्चमीको पर्व भोलि बिहान श्रावणको 25 गते शुक्रबार मनाइनेछ। हजुरहरूलाई हाम्रो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री राधे।